नमस्ते विद्यार्थी वर्ग, म शिक्षिका प्रियानी। आज भने मैले 9औं श्रेणीको पाठ्यक्रममा संलग्न कथा फ्रन्टियर, जसलाई लेखेका छन् कथाकार शिवकुमार राईज्यूले, यस कथालाई लिएर आएको छु। कथा यस प्रकारको रहेको छ। बुबा भन्नुहुन्थ्यो, पहाडमा अझै पनि हाम्रो किप्पर छ अरे। खोइ कति वर्ष अघिको कुरो हो कुनी। बाजे ढाकर लिएर मुङलान पसेथे। अघि त पहाडमा रावा खोला माकपाङमा घर थियो अरे। अब त कहाँ हो कहाँ, एउटा कल्पना पारीको देश जस्तो लाग्छ। माकपालीहरू मापाका हुन्छन् भन्थे। साँच्चै बाजे पनि औधी मापाका झरिलो सिस्नु भनौ कि आगो। बाजे 70 पुग्न आँटेका भए पनि राता पिरा बिहान कुखुराको डाकमा उठी गाई भैँसीलाई खोले कुरो दिन सक्थे। हामी उठ्न अबेर गर्यो भने नलीले स्वाट स्वाट सोर्काएर पल्टनिया बोलीमा भन्थे, ए छोक्रा हो, देरी साथ किन सुत्छस्? रेकमा भए क्या तरक्की गर्न सक्थ्यो। सबै तरक्की हल्ट हुन जान्थ्यो। मैले भी मेजर सुबेदारी दिल्लगीमा पाइन। काम गर्नु पर्यो, मेहनत गर्नु पर्यो, तब त सरकार बहादुरले सुबेदारी दियो। दार्जिलिङमा लाट साहेब आएका बेला अफिसरहरूलाई चियाको निम्तो हुन्थ्यो। बुढाले लडाईँमा पाएका तकमाहरू बाकसदेखि निकाल्थे र ब्रासो लाएर खुबै टल्काउँथे। बुढा एक एक तकमा निकालेर देखाउँदै भन्थे, यो मेसोपोटामियाको धावामा, यो फ्रान्सको धावामा, यो जर्मनीको धावामा पाएको। यस्ता तकमा अझै अरू पनि थिए। एउटा निकै टल्कने तकमा थियो, त्यो देखाएर बुढा भन्थे, यो फ्रन्टियरको धावामा पाएको। हामी बुढाको कहानी निकै चाक पार्नेर सुन्थ्यौं। अफ्रिदीहरूले एक्कासी छापा मारेको, पठानहरूको बस्ती लुटेको, बुढाहरूको बटालियन घेरामा परेको, मेरो रोम रोम रोमाञ्चित हुन्थ्यो। सासै नफेरी म बुढालाई ट्वाल ट्वाल्ती हेरिरहन्थे। त्यसपछि उकुस मुकुस हुने छटपटी लाग्थ्यो। मलाई पनि कसैले चालै नपाए विदेशिएर यस्तै खस्रो जीवन अनुभव गर्ने सुर चढ्यो। रात दिन कल्पनामा अरिसिएर फ्रन्टियरको रुङरुङ्गे डाँडाको स्वप्न देख्न लागे। जति जति दिन बित्दै गयो उति उति फ्रन्टियरको आकर्षण बढ्न लाग्यो। एक दिन कसैले चालै नपाई म पल्टनमा नाउँ लेखाएर हिँडे। घुमदेखि हाम्रो हुललाई सिधै पालमपुर लगेर छाडिदियो। मेरो फौजी जीवन सुरु भयो। बिहान मिरमिरे उज्यालोमा रिभ्याली लागेपछि बिस्तारा छाड्नुपर्ने। आधा घण्टा भित्रै हात मुख धोई बुटपट्टि कसकास गरी टारमा परेडका लागि भेला हुनुपर्ने फौजी जीवनको मोह बिस्तार बिस्तार कम हुन लाग्यो। एक दिन ब्रिगेडियर साहब आएर लौ तिमीहरू रजमक जानुपर्छ भनी फौजी हुकुम सुनाए। रजमक भने अब कुन देश हो? धरतीको पल्लो छेउ होला भन्ने लागेको थियो। फौजी हुकुम मान्नै पर्ने। भोलिपल्ट हाम्रो पल्टन रजमक छाउनी हिँड्यो। हिउँदको महिना थियो। रजमक सहर 3 फुट हिउँले ढाकिएको थियो। चारैतिर सेतामे डाँडा काँडा भिर पहरा हिउँले एक समान गराइरहेको। हात घोडा कक्रिएर मुटु काप्थ्यो। रजमकमा अलिक दिन पनि बित्न पाएको थिएन। झट्टै क्वेटा छाउनी जाउँ भन्ने हुकुम सुन्नु पर्यो। गरम महिना भर्खर सुरु भएको थियो। टाकुराको हिउँ बिलेर फेदमा थुप्रन लागेको, हरियो परियो अलिक देखिन लागेको थियो। फेरि फ्रन्टियरको त्यो देश, नाङ्गे रुङरुङ्गे डाँडा, हरियो परियो रुखपात भन्नु कहीँ छैन। चारैतिर घामले डढेर चिरिएका बडे बडे चट्टान छन्। पर्वतका बीचमा ससाना टुहुरे बजारहरू। फेरि घुइँचो कस्तो नि, बजार पहाड र अफ्रिदीहरूले भरिएको छ। कोही घर फर्कँदै छन् त कोही लामेतात लागेर उठमा चढी बजार आउँदैछन्। खुकुलो हर्लाङ्गे सेतो सुरुवाल, सेतै फेटा, सेतै कुर्तामाथि कालो इस्टकोट। बुढाहरूदेखि लिएर केटाकेटीहरूसम्मका काँधमा राइफल। कोही आफै तयारी, कोही अङ्ग्रेजीका पल्टनदेखि लुटेर ल्याएका 6-7 फुट अग्ला गोरा मानिसहरू। फेरि आइमाईहरू पनि यस्तै खँदिला शरीर, पुष्ट छाती और गुलाबी गाला भएका, मानव पर्वतका लाली गुराँस। यो जाति साह्रै खुङखार हुन्छ। रुपियाँ पैसा भन्दा यिनीहरूको ज्यान जान्छ। एउटा राइफलको लागि मानिसको हत्यासम्म गर्न पनि पछि सर्दैनन्। और कुनै आइमाईको निमित्त 10 दिन पर्वतका चेपमा ढुकेर भए पनि प्रतिद्वन्द्वीमाथि प्रतिशोध लिन्छन्। यिनीहरू नाङ्लो जस्तो एक प्रकारको रोटी बनाउँछन्। यस्तो एउटा रोटी अलिकता नुन र छालाको थैलोमा पानी बोकेर यिनीहरू 10-15 दिनसम्म दुश्मनको ताकमा
पर्वतका गुफाभित्र राइफल लिएर लुकिरहन्छन्। रोटी र पानी नसिद्धिएसम्म फेरि पर्वतबाट उर्लेर तल झर्दैनन्। सायद देश नै नाङ्गो बलौटे उजाड भएर होला यिनीहरूको जीवन खस्रो र कठोर बनेको। खेतीवालाहरूको खाने भाँडो हलो कोदालो भने जस्तो यिनीहरूको खाने भाँडै राइफल छ। क्याम्पमा दिनहो पर्वतको कुनै ठाउँबाट केटीहरू फल बेच्न आउँथे। राता राता गाला भएका केटीहरू देख्दा लाहुरेहरू न हो खुबै जिस्कन्थे। म पनि तिनीहरूसित इत्रदा अलिअलि पस्तु भाषा सिक्न लागि। तिनीहरूमा एउटी निकै राम्री केटी थिए। त्यो सधैँ मेरा क्याम्पमा आएर भन्थे, ए गोर्खा, तिम्रो देश कहाँ छ? तिम्रो देशमा आइमाईहरू छैनन् कि क्या हो? खोइ तिमीहरूसित कोही पनि छैनन् त। म पनि जानी नजानी पस्तुमा दार्जिलिङको सहर तथा हिमालयको आकर्षण बयान गरिदिन्थे अनि भन्थे, तिमीलाई लाने सुर छ? कसो जान्छौ? त्यो चुप लागेर बस्थे। त्यसका गालामा झन रगत चढ्थ्यो अनि चुप लागी फलको फुर्लुङ्ग झुन्डाएर जान्थे पर्वतको कुन चेपमा। एक दिन मैले त्यसको नाम सोधे। पहिले त भन्न मानिन, तर पछि मैले जिद्दी गर्दा त्यसले भने त्यसको नाम सलिमा रहेछ। यस जातका आइमाईहरू चण्डाल, खडा, निडर लड्नमा साह्रै सिपालु हुन्छन्, तर सलिमामा त्यो उद्दण्डता थिएन। एक दिन सलिमा र म बात मारिरहेका थियौं। त्यहाँ काँधमा राइफल झुन्डाएको कुनै अफगान देखा पर्यो। त्यसलाई देख्नसाथ सलिमा भित्र पसेर पर्दाको चेपबाट चियाउन लागि। त्यसको अनुहारमा भएको छाप स्पष्ट देखिन्थ्यो। त्यो पठान प्राय 6 फुट अग्लो, झ्यापझ्याप्ते दारी, निकै डरलाग्दो देखिन्थ्यो। एकछिनसम्म वरपर हेरेर त्यो पर्वततिर लाग्थ्यो। सलिमा बिस्तारै बाहिर निस्किएर चारैतिर प्लाकप्लुक हेरेर उसले सोधी, के त्यो गयो? कस्तो खुङ्खार छ त्यो मानिस भने। मैले देखे सलिमा डरले काँपिरहेछ। त्यसको हात समातेर मैले भने, बस न, त्यो अब गयो। त्यस पठानलाई देखेर सलिमा किन यसरी डराए मलाई जान्ने कुतकुती लागिरहन्थ्यो। त्यसले भने, त्यो मानिससित तिमी सावधान बस्नु है। मैले सोधे, त्यो मानिस को हो? सरदारको छोरो याकुब, उसले छोटकारीमा उत्तर दिए। अनि तिमी त्योसित किन यसरी डराए कि? तिम्रो कोही पर्छ? मेरो प्रश्नले त्यो एकछिन चुप लागि अनि भने, ऊ पर्छ दुश्मन। मेरो उत्सुकता अझै बढ्यो। सलिमाको पछिल्लो वाक्यले त अवश्य त्यहाँ कुनै रहस्य लुकेको छ भन्ने स्पष्ट गरायो। मैले भने, सलिमा भन न, के कुरा हो? त्योसित तिमी किन यसरी आत्ते कि? आँखाभरि आँसु पारेर त्यसले भने, त्यसको एउटा लामो कहानी छ। तिमीसित त्यो सुन्ने हृदय छैन। तिमी सिपाहीहरू मानिस मार्छौ। तिमीहरूको हृदय यो चट्टान जस्तो कठोर भएको छ। त्यसको कहानीमा मेरो दिलचस्पी झन बढ्न लाग्यो। मैले जिद्दी गरेँ। त्यो भन्न लागि, मेरी आमा कस्ती थिए थाहा छैन। म 1.5 वर्षकी हुँदा मरिन् अरे। हामी निकै धनी थियौं। पठानहरूभित्र हाम्रो निकै इज्जत थियो। मेरा बाबाको इसारामा यस पर्वतका जम्मै पठान अफ्रिदीहरू नाच्थे। बाबालाई सबैले सरदार भनी इज्जत गर्थे। मेरा काका गफुर, जो अहिले यहाँका सरदार छन्, हामीलाई एक आँखाले पनि हेर्न नसक्ने। हाम्रो धनमा तिनका आँखा गाडिएका थिए। हामीदेखि त्यस्तै जल्थे। त्यसको अर्को पनि कारण छ। एक दिन गफुर हाम्रो घरमा आएको थियो। बाबासँग धेरै बेरसम्म कुरा गरिरह्यो। पछिबाट मैले थाहा पाएँ त्यो आफ्नो छोरी याकुबको लागि मलाई माग्न आएको थियो। तर त्यसले जस्तै जाल रचेको भए तापनि त्यसका आँखा हाम्रा धनमा छँदै थिए। अनि म पनि याकुबसित बिहा गर्न किन राजी हुन्थे? म मिर्जालाई दिलैदेखि चाहन लागेकी थिएँ। मैले बीचैमा कुरा काटेर सोधे, मिर्जा को हो नि? मिर्जा हाम्रै गाउँमा बस्ने एउटा गोठालाको छोरा थियो। सानामा हामी सँगै खान्थ्यौं, सँगै खेल्थ्यौं। मिर्जा पर्वतमा भेडा चराउन जान्थ्यो। त्यसको घरबाट खाजा लिएर म पुर्याउन जान्थे। त्यो यति सिधा र सरिफ मानिस थियो कि के भनौं र। गरिबको घरमा जन्मेको भए तापनि त्यसको चालचलन अमीरको जस्तो थियो। म सधैँ त्यसको घरमा जान्थे। त्यसकी आमालाई म पनि आमा भन्थे। सायद आमा भन्न नपाएर होला मलाई आमा भन्न साह्रै रहर लाग्थ्यो। मिर्जालाई खाजा पुर्याउने भार चाहिँ मेरो थियो। म त्यही चाहन्थे पनि। खाजा खाइसकेपछि मिर्जा
मुरली फुक्न लाग्थ्यो। म त्यसको काखमा गएर बस्थेँ। हामी यसरी कति बेलासम्म पर्वतको टाकुरामा बसिरहन्थ्यौँ। कहिले भुइँमा लडेर आकाशमा बादलका टुक्राहरू दगुरेका हेर्थ्यौँ। मिर्जाले मुरली फुक्दा मलाई कस्तो कस्तो लाग्थ्यो। बादलमै मिलिजाउँ, प्रकृतिको हरियालीमा बिलिजाउँ तथा रुँ जस्तो लाग्थ्यो। खोइ त्यो के भावना आउँथ्यो आँसु झरेर कानसम्म पुग्दो रहेछ। मलाई पत्तै हुँदैन थियो। के सुमसुमाउँदै किन रोएकी सलिमा भन्दा मात्र आँसु बगेछ भने थाहा हुन्थ्यो। यसरी दिन बितिरहेथ्यो। दिनभरि मिर्जासित भेरा चढाउँथे औ रातमा पूर्ण मिलनको सुखको कल्पना गर्थे। तर भगवानलाई यो चाहिँ मन्जुर थिएन। एक रात पठानहरूको एउटा हुल लिएर मेरा पिताज्यू अंग्रेजको छाउनीमा छापा मार्न गएका थिए। रात बितेर मिरमिरे उज्यालो हुँदा पनि उनी फर्केनन्। मलाई हडबडी लागिरहेथ्यो। कुनै पठानले पनि उनी कहीँ गएका थिए भन्न सकेनन्। लडाईँको बीचमा एक पटक याकुबसित थिए अरे भन्ने कुरा 2-4 जनाले सुनाए। साँझ पर्न लाग्यो तैपनि बुबा आएनन्। मेरो मनले भने काटी मारिसक्यो। पकडा पो परे कि भनी कोही छाउनीतिर पत्तो लाउन, कोही पर्वततिर दौडे। साँझमा 8-10 पठानहरूले उनलाई बोकेर ल्याए। तर ती मेरा बुबा थिएनन्। बुबाको लास मात्र थियो। मेरो लागि संसार शून्य भयो। म डाको छोडेर रुन लागे। गफुर आएर बनावटी सहानुभूति देखाउँदै भन्न लाग्यो, नानी सलिमा उठ, नरो बा, म तेरो काका छँदैछु। म भइन्जेल तँलाई केही कुराको दुःख हुने छैन। हेर यहाँ एक्लै कसरी बस्छेस्? आफ्नो घर छँदैछ। म जान्न भनी कति रोए। तर एउटी जाबो अबलाको कुरा कसले सुन्थ्यो र? मलाई कर लागेर पनि काकाको घरमा जानै पर्यो। अब मेरा सुखका दिन बिते भनी मलाई पूरा थाहा भयो। मेरा बुबालाई कसले मार्यो, किन मार्यो? म सबैसित यी प्रश्न सोधे। तर कसैले पनि ठिक कुरो बताउन सक्दैन थियो। छापा मार्न जाँदा अंग्रेजको गोली लाग्यो पनि कसरी भन्नु? त्यहाँ गोली लागेको निशानै थिएन। मुटुनेर एक ठाउँमा 1.5 इन्चको कुनै लाग्ने हतियारको निशान थियो। एक साँझ म रुँदै बसिरहेकी थिएँ। कसैले बाहिरबाट एउटा कागजको खोस्टा भित्रतिर फालिदियो। के हो भनी टिपेर हेरे। किरिङमिरिङ अक्षरमा त्यहाँ लेखिएको थियो, तिम्रो बाबालाई मार्ने याकुब हो। नपताई उसको खञ्जर हेर्नु, तिमी सावधान बस्नु। यो लेख्ने को थियो? बाहिर दगुरी गएर हेरे, कोही थिएन, अथवा गइसकेको थियो। मेरो शङ्का झन् दृढ भयो। गफुरलाई सरदार बनाएर हाम्रो धन सम्पत्ति हात पारेर मलाई बिहा गर्ने त्यसको सुर थियो। भोलिपल्ट सबै बाहिर निस्केको बेला बिस्तारै याकुबको कोठाभित्र पसे। छाती नै फुट्ला जस्तो गरी मेरो मुटु उफ्रिरहेथ्यो। लकलकले काम्दो हातले मैले याकुबको खञ्जर उठाए। खञ्जरको चेपमा साँच्चै रगतका डल्ला जमेका थिए। मेरो मुटु झन् भ्लुक भ्लुक गर्न लाग्यो। मेरा शरीरका रौँहरू बडा भए। त्यस रात मलाई केही खान मन भएन। हृदयमा क्रोध र शोकको डरेलो सल्किरहेथ्यो और म त्यस डरेलोमा बिस्तार खगारिन लागेकी थिएँ। त्यस घरमा गएदेखि मलाई बाहिर जाने, पर्वतमा चढ्ने और मिर्जासित मिल्ने सुविस्ता थिएन। एक प्रकारले म कैद गरिएकी थिएँ। म मिर्जाको अघि गएर रुन चाहन्थे। मुटुभरिको अटेस मटेस पोख्न चाहन्थे। मेरो करुण कहानी सुनाएर मिर्जालाई रुवाउन चाहन्थे। त्यो रात टह जुन लागिरहेथ्यो। आकाशमा कतै कतै बादलका भुवाहरू देखिन्थे। वायु बहेको बाहेक अरू आवाज थिएन। चारैतिर चकमन्न थियो। मेरो तरुण प्राण त्यसै छचल्की उठ्यो। मैले एक असाध्य वेदनाको अनुभव गरेँ। समुद्रको जम्मै छाल आएर मेरो मुटुमा छ्याप हाने जस्तो लाग्यो। कालो मेघ उठेर बरु त्यो जुनलाई ढाकिदिए पनि हुने थियो जस्तो लाग्यो। यही बीचमा सुने मधुर बाँसुरीको आवाज घरिघरि हावाले उडाएर कुन देशमा पुर्याउँथ्यो। बिस्तारै ढोका खोले। हावाको एक झोका भित्र पस्यो। टिलपिल गरिरहेको दियो झ्याप्पै निभ्यो। भित्र अँध्यारो भए पनि बाहिर प्रशस्त उज्यालो थियो। पारी पर्वतमा आगो बलिरहेको थियो। त्यही पर्वतको टाकुरामा जहाँ हामीले भेरा चढाउने गरेका थियौं, जहाँ हामीले आनन्दका कैयौं घडी बिताएका थियौं, आज एक्कासी आगो दन्किरहेथ्यो। बाँसुरीको ध्वनि स्पष्ट सुनिन्थ्यो। मैले आफैलाई सम्हाल्न सकिनँ। मनमा के तरङ्ग उठ्यो कुनी। म पर्वततिर हिँड्न लागे। हावा फुइँती बहिरहेको थियो। मेरा हात घोडा कठ्याङ्ग्रिन लागे। जाडाले शरीरमा
काँडा उम्रिएर उफ गोर्खा, यहाँको हावा यस्तो खराब छ कि के भन्नु र, मुटु छिचोल्छ। तिमी राति बाहिर जाइ त हेर, आफै थाहा पाउनेछौ। त्यो फेरि भन्न थाली। अनि पर्वतमा गएर हेरेको त मिर्जा त्यहीँ रहेछ। त्यस्तो सुनसान पर्वतको टुप्पोमा आगोको अघि त्यो एक्लै बाँसुरी बजाएर बसिरहेथ्यो। आगोको पिलपिले ज्योतिमा त्यसको गोरो अनुहार अत्यन्त सुन्दर देखिन्थ्यो। मैले देखे त्यो बाँसुरी फुकिरहेथ्यो और त्यसका दुवै आँखाबाट आँसुका अविरल धारा बगिरहेथ्यो। दगुर्दै गएर म त्यसको काखमा घोप्टी परी रुन लागे। त्यो एकचोटि झस्क्यो तर पछिबाट मलाई चिनेर भन्न लाग्यो, सलिमा, यो रात बीचमा तिमी कसरी आयौ? हेर, तिम्रा हात घोडाहरू एकदमै ठण्डा भइसकेछन्। खोइ ल्याऊ, आगोमा सेकाइदेऊ। म रोइरहेकी थिएँ अनि बराबर भनिरहेकी थिएँ, मलाई लैजाऊ, म एक क्षण पनि यहाँ बस्न सक्दिनँ। हामी भागेर दूर देशमा जाउँ। मेरो वाक्य पूरा भएको पनि थिएन। ढ्वाङ बन्दुकको आवाज आयो अनि मैले देखेँ मिर्जा मुटु थिचेर घोप्टी उतान्नु पर्यो। त्यसको छातीबाट भुलभुल रगत बगिरहेथ्यो अनि कानै बाहिरो पार्ने हट्टाहास र लौ भाग भन्ने शब्द सुने। याकुब दारा किटेर छेउमा उभिरहेथ्यो। त्यसका दुवै आँखामा हिंसाको टलक थियो और हातमा राइफल। अब हेर्छु त कसलाई प्रेम गर्दै रहेछस् भनेर त्यो पर्वतदेखि तल ओर्ल्यो। म स्तब्धित भए, बोल्नै पनि सकिन। एकछिनसम्म आँसु पनि आएन। यो काम यति चाँडो भयो कि के भन्नु, बुद्धिले काम गर्न छाड्यो। प्रेमिकको कठाङ्ग्रिएको शरीर मेरो अगाडि लडिरहेको थियो। म कि कर्तव्य विमूढ भई उभिरहेकी थिएँ। मेरो प्रेमीको अनुहार हुबहु तिम्रो अनुहारसित मिल्थ्यो। बात मार्दै जाँदा कहिले त मिर्जासितै छु कि जस्तो लाग्छ। तर खोइ गोर्खा, तिमी प्रेम कहानी कहिले पनि सुनाउँदैनौ। तिमीलाई यस्तो पीर परेको छ कि छैन कुन्नी? तिम्रो देशमा तिमीलाई माया गर्ने कोही छ कि छैन? उसलाई गएर सोध्नु, तिमी नहुँदा उसलाई कस्तो हुँदो रहेछ। तिमीलाई चाहने यदि कोही भए अहिले उसलाई कस्तो पीर परेको होला, म सजिलै अनुभव गर्न सक्छु। त्यो झट्ट उठी र पर्वततिर डुब्दै गरेको सूर्यलाई हेरेर भने, बेला भयो। त्यसको आँखाका कुना कुनामा आँसु छचल्किरहेथ्यो। मैले सोधे, कस्तो बेला? दियो जलाउने? कहाँ? मिर्जाको समाधिमाथि। त्यसले साँझमा आफ्नो प्रेमीको समाधिमाथि दियो जलाउने गरेकी रहेछ। त्यो हिँडी तर मलाई भने कस्तो कस्तो लाग्यो। पर्खालले घेरेको देशभित्र प्रणय फुलेको कोमल कली फक्रन नपाए भाग्यले गलेको। मैले मेरो हृदय खोदलेर हेरे। त्यसका निम्ति सहानुभूति, अगाध प्रेम हृदयको मुखसम्म भरिएको रहेछ। त्यो दिन याकुब कसैको तलासमा आएको थियो भन्ने कुरो त सुबेदार मेजर रतन सिंहको बंगला वरिपरि घुमेर त्यो गएको और पर्वतको गुफामा रतन सिंहको मृत शरीर भेटाएको कुरैबाट थाहा पायो। पठानहरूको उपद्रव दिनहुँ बढ्न लाग्यो। साँझ परेकी एउटा न एउटा गोलमाल भइहाल्थ्यो। ठाउँ ठाउँमा आउटपोस्टमा पठाइएका सेन्ट्रीहरू मारिन्थे या त चोरिन्थे। एक रात मेजर स्कट क्यान्टिनमा थिए। राति घर फर्कदा मेमलाई भेटेनन्। नोकर बबर्चीहरूलाई सोद्धा सुत्ने कोठामा खबर कागज पढिरहेकी थिइन्। बाहिर गएकी देखिनौ भने रातभरि खोजी भयो तर पत्तो लागेन। भोलिपल्ट साँझमा झ्यालनेरको पलङमाथि मेजरले एउटा कागजको खोस्टा भेटे। सायद केही अघि कसैले बाहिरबाट फालिदिएको हुँदो हो। कागजमा मेमको हस्ताक्षर देखि टिपेर पढ्न लागे। त्यसमा लेखिएको थियो, पठानहरूले मलाई चोरेर लगे। अहिले म कैद गरिएकी छु। आजको एक रातभित्र क्याम्पको दक्षिणपट्टि गुफामा 10,000 रुपियाँ लगेर राखिदिए म छाडिनेछु, नत्र यिनीहरूले मलाई मार्नेछन्। यिनीहरूको सरदारको आदेश अनुसार यो चिठी लेखिरहेकी छु। प्यारो स्कट, मलाई चाँडो छुटाऊ। म तर्सिएर मर्न आँटेकी छु। यसभन्दा बढ्ता लेख्ने मलाई हुकुम छैन। परिस्थितिलाई तिमी आफै बुझ, तिम्री प्यारी लुसी। त्यो चिठी पढ्नासाथ मेजर साहब आगो भएर रिभल्भरमा गोली भरी एउटा अर्को राइफल पनि लिएर यी पर्वतका मुसाहरूलाई पलभित्रै मार्छु भनी एक्लै पर्वततिर कुदे। यसो नगर, बुद्धिले काम गर्नुपर्छ भनी सबैले रोक्न खोजे तर किन सुन्थे र? स्वास्नी चोरिएकोमा रनाहा छुटिएको थियो। ती फ्याङ फ्याङ ती त्यसै कुदे। यहाँ आएपछि
जमदारको रेग मिलेको थियो। म साहबहरूको निकै प्यारो थिए। ब्रिगेडियर केलीको आदेश अनुसार म सिपाहीहरूको एउटा सेक्सन लिएर स्कटको पछि लागे। रात झमक्क परिसकेको थियो। हामीलाई जान भने अझ 4-5 माइल थियो। टाढामा गोली चलेको आवाज सुनिन्थ्यो। सायद मेजर स्कट एक्लै लड्दै थिए। ब्ल्याक डङ एउटा आवाज सुनिएको थियो। हाम्रो लाममा एकजनाको ठाउँ खाली भयो। पठानहरू लुकेर हामीमाथि निशाना बनाइरहेका थिए। सतर्क भएर हामीले पोजिसन लियौं और ब्ल्याक डङ आवाज आयो। म भाग्यले बाँचे। गोलीले पछिल्लोतिरको चट्टानलाई चोइटाएर लग्यो। तारो हान्नमा यी पठान र अफ्रिदीहरू साह्रै तेज हुन्छन्। पानीको नाला कतै भेटे काटेर राइफल बनाइहाल्छन्। गोली डल्लाउने तकलिफ गर्दैनन्। पहिले बालुवामा सुरिलो एकै प्रकारको मोटाइ भएको लौरोले 1.5 फुट गहिरो डोप लगाउँछन् र पछिबाट सिसा गालेर ती डोपका मुखसँग भर्छन्। सिसा कक्रिएपछि आधा वा 1 इन्चका टुक्राहरू काटेर गोली बनाउँछन्। सायद यस्तै खस्रो प्रकारले तयार गरिएको हुनाले यिनीहरूको राइफलको आवाज भिन्न हुन्छ। अँध्यारोमा चुरोट खाएको उज्यालोसम्म देखे यिनीहरू निशाना चुकाउँदैनन्। जुनको धमिलो उज्यालोमा रातभरि यसरी नै बित्यो। बारुदको उज्यालोमा निशान लगाई अन्धाधुन्दा गोली मार्नु पर्थ्यो। लाग्यो लागेन पत्तै नहुने भुकभुक उज्यालो हुन लागेको थियो। बजरिस्तानको रातो रुङरुङ्गे डाँडो धमिलो देखिन लागेको थियो। पल्लो ढिस्काना मुनि मानिसहरूको आवाज सुनिन्थ्यो। 3-4 सिपाहीहरूले कसैलाई पक्रेर मतिर ल्याउँदै थिए। बलबीर गुरुङ आएर सलाम गरी भन्न लाग्यो, हजुर, लुकेर गोली चलाउने यही हो। छ्याङ्गै उज्यालो भइसकेको थियो। एउटा पठान मतिर पिठ्यू फर्काएर उभिरहेको थियो। मैले मतिर फर्कने आदेश दिए अनि त्यो अनुहार देख्नसाथ म झस्किएँ। मेरो मुखबाट एक्कासि निस्क्यो, सलिमा। सलिमा पनि एकपटक झस्की, तर एकाएक त्यसका गाला राता राता भए अनि मतिर हेरी थुक्क गरी भुइँमा थुकी। मैले हाँस्दै भने, सलिमा, म आज तिम्रो दुश्मनलाई पक्रन आएको छु। मलाई सहायता दिँदैनौ र? आँखा तरेर त्यसले भनी, पक्रनको अघि म तिमीहरूको रगत पिउँछु। कोमल स्वरमा मैले भने, सलिमा, याद छ तिम्रो बाबुको हत्या गर्ने याकुब होइन? तिम्रो मिर्जाको मुर्दा शरीरलाई यति चाँडै भुल्यौ? फेरि याकुबको पक्ष लिन्छौ? जे भए पनि ऊ हाम्रो सरदार हो। त्यसले गर्वसाथ भनी, हाम्रो घरको मामलामा दखल दिने तिम्रो अधिकार छैन। त्यसको मामला म आफै गर्नेछु। मैले डर देखाउँदै भने, लौ हिँड, बाटो देखाइदेऊ, नभए तिमीले हुनसम्मको सस्ती पाउनेछौ। यी तिम्रो अघि उभिएका सिपाहीहरूले कोर्रा लाएर तिम्रो छाला उतार्नेछन्। त्यसले दाह्रा किटेर भने, थुक्क, तिमीहरूको जुनी सफेद चमडाका गुलामहरू, आफ्नो देशको रक्षा त कहाँ छ कहाँ। 10 रुपियाँको गुलामी गरी अर्काको घर फोड्न हिँड्ने? हामी पठान हौ। एउटा मात्र पठान जिउँदो रहन्जेलसम्म पनि हामी यी सेता सुँगुरहरूलाई घरभित्र पस्न दिन्नौ। बलबीर रिसाहा थियो। एक थप्पड हानिहाल्यो। मैले रोकेर भने, यसलाई छोडिदेऊ। सलिमा टुलु टुलु हेर्न लागे। मैले मनमनै भने, ठिकै हुन् तिम्रा कुरा, तर के गर्ने? आफ्नो देशको ल्याकत छैन, गर्भमा बेची खाइहालेका छन्। फेरि यो पापी पेट पनि मान्दैन। एकचोटि यिनै सुँगुरहरू हाम्रा घरभित्र पनि पस्न आएका थिए, तर अमरसिंह र बलभद्र जस्ता वीर पुर्खाहरूले घरको रक्षा गरेका थिए। तर तिनै वीर पुर्खाको सन्तान म चाहिँ के भनेर अर्काको घर फोड्न तम्सेको होला जस्तो लाग्यो। आत्मगलानी र शोकले म एक क्षण पनि सलिमाको अघि टिक्न नसक्ने भए। मैले भने, सलिमा, जाऊ, घर फर्क, मलाई माफ गर, फेरि म यस्तो काममा हात हाल्ने छुइन। सिपाहीहरू छक्कै परेर मलाई टुलु टुलु हेर्न लागे। म नबोली लुरु लुरु कामतिर फर्के। मेरो कोर्ट मार्शल भयो। 3 महिनाको सजायपछि कामबाट खारिज गरिए। म लुरु लुरु घर फर्के। फौजी जीवनको हार थियो, तर पुर्खाको रगतको जित
थियो, स्वतन्त्रता प्रिय जातिको अधिकार मैले मिच्न और आफ्नो अधिकार पनि कसैलाई मिच्न दिन्न भन्ने प्रण गरे। बजरिस्तानको नाङ्गे डाँडाले मलाई पछिल्तिर डाकिरहेथ्यो। म जबरजस्ती अघिल्तिर बढिरहेको थिएँ। बाजे खसेको धेरै भयो, तर बुढाका तकमाहरू अझै छन्। त्यो चम्कने तकमा देख्न साथ विस्मृतिका धुलाभित्रबाट स्वतन्त्र फ्रन्टियरका रुङरुङ्गे नाङ्गा डाँडा निस्कन्छन् और स्मृतिका पर्दामा देखा पर्छे त्यसकी बघिनी पुत्री सलिमा। धन्यवाद।